शुभ बिहानी। नमस्कार। आज 2077 श्रावण महिनाको 1 गते। हार्दिक स्वागत छ यहाँहरुमा। आउनुस् एकैछिन हामी संगीत सुनौं।
तिम्रो बाहिर भित्र तल माथि जताततै राम्रो मेरो हृदयको प्रिय मेरो हृदयको प्रिय जति हेऱ्यो उति राम्रो जति हेऱ्यो उति राम्रो मेरो हृदयको प्रिय मेरो हृदयको प्रिय जति हेऱ्यो उति राम्रो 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 जति हेऱ्यो उति राम्रो। परम श्रद्धेय सद्गुरुदेवका कृपाबाट हामीले यो अवसर पाएका छौँ। अब परम श्रद्धेय सद्गुरुदेवबाट अनुमति लिँदै आजको कार्यक्रम सञ्चालन गर्दछौँ र यस जीवन विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित जीवन योग प्रयोगशाला नमोबुद्ध नगरपालिका वडा नम्बर 6 चरङ्गे फेदीको यो अनलाइन क्लासमा यहाँहरू देश विदेशबाट आफन्तजन इष्टमित्र साथीभाइ बुबाआमा दिदीबहिनी दाजुभाइ अग्रज व्यक्तित्व आदरणीय व्यक्तित्व जति पनि फेसबुक लाइभमा जोडिनु भएको छ यहाँहरूमा अन्तर्हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। आउनुहोस् आज सौर्य कान्ति ध्यान विधि लिएर आएको छु। अत्यन्तै प्रभावकारी ध्यान विधि छ, अत्यन्तै सुन्दरम विधि छ। यो आफूभित्रको इम्युनिटी पावर बढाउनलाई मद्दत दिने ध्यान विधि यो हो सौर्य कान्ति ध्यान विधि। सर्वप्रथम त हामी शरीरलाई सञ्चालन गर्नलाई साङ्गीतिक योग मार्फत शक्ति सञ्चालन गर्छौँ 10-12 मिनट। त्यसपछि 10 किसिमका प्राणायाम गर्छौँ हामी। सौर्य कान्ति प्राणायाम 10 किसिमका प्राणायाम गर्छौँ र अनि हामी ध्यानमा जान्छौँ। सौर्य कान्ति योगले हामी भित्रको भित्री अङ्गहरू मुटु फोक्सो जुन भित्री अङ्गहरू छन् ती एकदमै स्वस्थ हुन्छन्। तिनमा के हुन्छ भने तिनमा व्यायाम पुग्छ, भित्री अङ्गहरूमा पनि व्यायाम पुग्छ र त्यहाँ त्यो शक्तिशाली हुन्छन्। ती भित्री अङ्गहरू शक्तिशाली हुन्छन् र रोगसँग लड्न सक्ने शक्ति प्रशस्त मात्रामा पैदा हुन्छ। सौर्य कान्ति ध्यान विधि यदि निरन्तर गरिरहेको खण्डमा त्यस्तै हाम्रा भित्री अङ्ग मात्रै होइन बाहिरी अङ्गहरू पनि कम्मर छाती कुम यिनका जोर्नीहरू स्वस्थ हुन्छन्। अर्को महत्त्वपूर्ण कुरो हाम्रो मस्तिष्कको व्यायाम हुन्छ सौर्य कान्ति ध्यान विधिबाट। मस्तिष्क स्वस्थ हुन्छ, स्मरण शक्ति बढ्दै जान्छ, तनाव हट्छ। तनाव हटाउनुका साथै मनका विचलनहरू जति पनि छन् ती मनका विचलनहरू शान्त हुन्छन्। कुनै पनि सङ्क्रमणहरूबाट आफूले ग्रसित हुनु पर्दैन। यदि निरन्तर रूपमा सौर्य कान्ति ध्यान विधि गर्ने हो भने रुगाखोकी जस्ता पिनास जस्ता यी रोगहरूबाट ग्रसित हुनु पर्दैन, किनभने ती रोगसँग लड्न सक्ने शक्ति हामीमा पैदा हुन्छ। र अर्को कुरो सबभन्दा ठुलो कुरो त त्यही मैले भनिहालेँ, रोग प्रतिरोधात्मक क्षमता बढ्छ। अर्को कुरो श्वास प्रश्वास प्रणाली शुद्ध हुन्छ। माइग्रेनको समस्या समाधान हुन्छ सौर्य कान्ति ध्यान विधिबाट। पिनास मैले भनिसकेँ, पिनास पनि ठिक हुन्छ।
अर्को कुरो यो चिसोको कारणले सर्दीले सताएको छ भने पनि यस्तो सर्दी पनि ठिक हुन्छ। सौर्यकान्ति ध्यान विधि यदि निरन्तर गर्दा फोक्स गर्दा कुनै पनि समस्याहरू एकदम ठिक हुँदै जान्छन्। जुन एलर्जीको समस्या हुन्छ नि, एलर्जीको समस्याहरू छालाका रोगहरू छन् भने पनि ठिक हुँदै जान्छन् सौर्यकान्ति ध्यान विधिबाट। त्यसैले आउनुहोस्, घर घरमा योग, परिवारसँगै योग, हामी साथमा छौँ, सबै मिलेर गरौँ। आफ्नो स्वास्थ्य शुद्ध बनाऊ, आफ्नो मनलाई स्वस्थ बनाऊ, शुद्ध बनाऊ, मनलाई सकारात्मक बनाऊ। भावना शुद्ध चेतना हाम्रो जीवनका चारवटै खम्बा हामी भेट्छौँ। त्यसैले त यो प्रयोग हामी गर्छौँ, प्रयोगशाला हो, प्रयोगात्मक अभ्यास गर्छौँ। अब हामी सौर्यकान्ति ध्यान विधिको प्रयोगात्मक अभ्यास गर्नतर्फ अघि बढ्छौँ। र सर्वप्रथम अब ओमकार उच्चारण गर्छौँ, हरि गुरु मन्त्र उच्चारण गर्छौँ। ओमकार उच्चारण गर्नुको लागि, हरि गुरु मन्त्र उच्चारण गर्नुको लागि हामी तयार रहौँ। दुवै हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड सिधा राखौँ, गर्दन सिधा, आँखा बन्द गरौँ। 2-3 पटक लामो गहिरो श्वास लिउँ। पुरै श्वास भर्ने र ओमकार उच्चारण गर्ने, पुरै श्वास भर्ने। ओमकार उच्चारण गर्दाखेरि आवाज जुन भित्रबाट आउँछ त्यो आवाज आफूले सुन्दै ओमकार उच्चारण गर्ने। अब दुवै हात जोडौँ, आँखा बन्द, गुरु वन्दनाको लागि तयार रहौँ। ओंकारं बिंदु संयुक्तम्, ओंकारं बिंदु संयुक्तम्, नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः, कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः, ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु
महेश्वरः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः तस्मै श्री गुरुवे नमः झुकौँ नमन गरौँ आफ्ना जन्म दिने कर्म दिने माता पिता प्रति श्रद्धाभाव राखौँ आफ्ना पितृहरूप्रति श्रद्धाभाव राखौँ आफ्ना कुल देवताहरूप्रति श्रद्धाभाव राखौँ इष्ट देवप्रति श्रद्धाभाव सम्पूर्ण देवी देवताप्रति श्रद्धाभाव आफ्ना गुरुदेव सद्गुरुदेवप्रति श्रद्धाभाव जगतप्रति श्रद्धाभाव धरती माताप्रति श्रद्धाभाव नेपाल आमाप्रति श्रद्धाभाव राखौँ नमन गरौँ अब सौर्य कान्ति योगको प्रयोगात्मक अभ्यासको क्रममा सर्वप्रथम हामी शक्ति सञ्चालन गर्छौँ। शक्ति सञ्चालन साङ्गीतिक योग मार्फत कम्तीमा 12 मिनट 13 मिनट जति हामी शक्ति सञ्चालन गर्छौँ। आनन्द भावमा प्रफुल्ल अनुहारमा खुसी हुँदै र आफू सजगतामा गर्ने र आफ्नो स्वास्थ्य अवस्था कस्तो छ त्यो अनुसार आफूले कति सकिन्छ त्यति गर्ने र योगाभ्यास गर्दा होस् प्राणायाम गर्दा होस् शक्ति सञ्चालन गर्दा होस् आनन्द आउनुपर्छ। आनन्द आउने गरी आफूले गर्ने रमाउँदै खुसी हुँदै गर्ने
हामी सौर्य कान्ति प्राणायाम गर्छौँ। आफूमा ध्यान, आफूले के गरेको छु त्यो आफूमा ध्यान। ध्यान जब बाहिर गयो, हामीले गरेको केही शरीरले एउटा काम गरेको हुन्छ, मनले अर्कै काम गरेको हुन्छ। त्यस कारणले आफूले के गरेको छु त्यसो पुरा आफूमा ध्यान, आफूमा होस्, सजगता होस्। अब हामी सौर्यकान्ति प्राणायाम 10 किसिमका प्राणायाम गर्छौँ। अत्यन्तै सुन्दर प्राणायाम हो, धेरै फाइदा गर्छ। रोगसँग लड्न सक्ने शक्ति प्रशस्त पैदा हुन्छ। मैले अघि नै भनिसकेँ, यो अहिलेको विषम परिस्थितिमा सबैमा रोगसँग लड्न सक्ने शक्ति पैदा हुनु अति आवश्यक छ। त्यसै कारणले गर्दा परम श्रद्धेय सद्गुरुदेवबाट यो प्रतिपादित योग हो। अहिलेको यो समस्यालाई समाधानको औषधिकै रूपमा लिँदा हुन्छ यो योगलाई। त्यस कारणले हामी सबैले पुरा गरौँ। र अब म गर्छु, म सँगसँगै यहाँहरूले पनि गर्नुहोला र म सँगसँगै हेरेर गर्नुहोला। सर्वप्रथम हामी श्वास तान्ने फाल्ने, श्वास तान्ने, श्वास फाल्ने, श्वास फाल्ने, श्वास फाल्ने, श्वास फाल्ने, श्वास फाल्ने, पुरा श्वास फाल्ने। म्युजिकको तालमा म सँगसँगै गरौँ। श्वास तान्ने फाल्ने, श्वास तान्ने, श्वास फाल्ने। टक्क शान्त हुने, एकैछिन आफ्नो याद गर्ने। श्वास तान्ने, श्वास फाल्ने, हात माथि राख्दा श्वास तान्ने, हात परेर श्वास फाल्ने।
शान्त श्वास खाली श्वास खाली श्वास खाली श्वास खाली पुरा श्वासको काम गर्ने शान्त समाउने श्वास गर्ने श्वास गर्ने श्वास गर्ने श्वास गर्ने श्वास तान्ने श्वास खाली श्वास तान्ने श्वास खाली श्वास खाने श्वास खाली श्वास खाने श्वास खाली
श्वास गरेर श्वास छोड्ने।
शान्त हौँ। अब हामी जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षणमा छौँ। अब हामी ध्यानमा जान्छौँ। शवासनमा जान पनि सकिन्छ, सुखासनमै बस्न पनि सकिन्छ। आफ्नो शरीरको अवस्था अनुसार हामी सुखासनमा बस्दा यसरी हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड सिधा राखौँ, गर्दन शिर सिधा राखौँ, आँखा बन्द गरौँ। जुनसुकै आसनमा रहे पनि मेरुदण्ड सिधा हुनुपर्छ ध्यानमा बस्दा। मैले बारम्बार भन्ने गरेको छु। शरीरलाई शान्त राखौँ। अब छोडिदिउँ शरीर, स्थिर राखौँ शरीरलाई। हेर्नुहोस् त मेरो शरीर, आफ्नो शरीरको याद गर्नुहोस् त, कति आनन्द आइरहेको छ। शरीरभित्र झन्झनाहट चलेको छ। आफ्नो शरीरको प्रकृति अनुसार फरक फरक अनुभव आउन सक्छ। कस्तो अनुभव भइरहेको छ आफ्नो शरीरको याद गर्नुहोस् त। आफ्नो शरीरको आनन्द आइरहेको छ, याद गर्नुहोस्। आफ्नो मनको याद गरौँ। सजग रहौँ सबै कुराहरूप्रति। वर्तमान अवस्थाको अनुभूति गरौँ। स्वीकारौँ सबै जे भइरहेको छ यतिखेर। स्वीकार भाव। कुनै इच्छा जाहेर नगरौँ। कुनै पनि यस्तो होस् भन्ने धारणा नल्याउँ, कल्पना नल्याउँ। केही इच्छा मनबाट जाहेर नगरौँ। शान्त रहौँ। म भित्रबाट हेर्नुहोस् त कति प्रेम उर्लिरहेको छ, प्रेमको बाढी आएको छ। म भित्रको प्रेमले सारा जगत खिचिएको छ। त्यसैले सबै करुणामय छन्। म भित्रको भाव सबैप्रति मैत्री भाव छ। म भित्रको शान्तिले सबै शान्त भएका छन्। म भित्रबाट शान्ति प्रकट भएको छ, सबै शान्त छन्। सबै प्रेमल छन्, करुणामय छन्। मेरो भाव सबैप्रति मैत्री भाव छ। याद गरौँ त। आफ्नो मनको याद। कति शान्त छ, कति आनन्द आएको छ। त्यो आनन्दको याद। त्यही महा आनन्दमा आफू डुबुल्की मार्ने, त्यही हराउने, स्थिर रहने। आफूभित्रको शान्ति, प्रेम, आफूभित्रको खुसी, त्यसको पुरा अनुभूति। वर्तमान क्षणमा रहने, शान्तमा त्यो आनन्दमयमा आफूलाई हराउने, आफूलाई सिद्ध्याउने। हरि ओम। त्यही आनन्दमा आफूलाई हराउने अनुभूति गर्ने।
माधव आसनमा हुनुहुन्छ उहाँहरू बिस्तारै बिस्तारै दायाँ कोल्टो फर्किनु होला। बायाँ हातलाई भुइँमा टेक्नु होला र बिस्तारै बिस्तारै उठ्नुहोस्। सहज आसनमा रहनुहोस्। 2-3 पटक लामो र गहिरो श्वास लिउँ। पूरा श्वास गरौँ र ओमकार उच्चारण गरौँ। आँखा बन्द नै रहन्। दुवै हात जोडौँ। आँखा बन्द नै रहन्। अब गुरु वन्दनाको लागि ओंकारं बिन्दु संयुक्तं ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव कामदं मोक्षदं चैव ओंकाराय नमो नमः ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः तस्मै श्री गुरुवे नमः। सर्वे भवन्तु सुखिनः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस्। यो मङ्गलमय भावनाको साथसाथै आफ्ना मातापिताको याद, इष्टदेवको याद, परमात्माको याद, सद्गुरुदेवको याद गर्दै झुकौँ। अनुद्वैत भावले भरियो।
धन्यवाद भावले भरियो औ भावले भरियो अब दुई हात रगटौँ हातमा तातो नआउन्जेल हात रगटौँ हात र आँखामा लगाउँ सुन्दर अनुहारमा लगाउँ बिस्तारै बिस्तारै हत्केलामा आँखा हेर्दै मुस्कुराउँदै सहज रूपमा आउँ आजको यो सौर्य कान्ति योग कस्तो अनुभव रह्यो यहाँहरूमा यदि निरन्तर राम्रोसँग यो योग अभ्यास गरिएको छ भने एकदम आनन्द आउँछ आफूभित्रबाट मन शान्त हुँदै जान्छ एकदमै शान्त हुन्छ मन आनन्द आएको हुन्छ यो अनुभव अहिले गर्यो अहिले अनुभव हामीले पाउँछौँ एउटा चाहिँ छ नि यसपालि मैले के अरे यो विश्वले एउटा अनुसन्धान गरेर एउटा तथ्याङ्क निकालेको छ योगाभ्यास योगको सन्दर्भमा नियमित रूपमा योग गरेको योगाभ्यास प्राणायाम ध्यान भनौँ न योग गर्ने नियमित रूपमा योग गरेको 21 दिनमै मानिसमा डिप्रेसन छ भने डिप्रेसन आधा घट्छ 21 दिनमै र नियमित योगाभ्यास गर्ने मानिसहरूको कोलेस्ट्रोल 23%ले 21 दिनमै 23% कम हुन्छ कोलेस्ट्रोल यो विश्वले गरेको निकालेको तथ्याङ्क हो अनुसन्धान गरेको जुन ब्रेनको केमिस्ट्री 21 दिनमै पुरै परिवर्तन हुन्छ र अर्को कुरो स्ट्रेस लेभल तनाव 7 दिनमै घट्छ नियमित योगाभ्यास गर्न लागेको 7 दिनमै स्ट्रेस लेभल घटिहाल्छ तनाव त घटिहाल्छ जति पनि तनाव आउँछ भित्र हामीभित्र हरेक काममा हरेक व्यवहारमा तनाव आउँछ त्यो तनाव चाहिँ 7 दिनमै घट्न थालिहाल्छ आफूलाई अनुभव हुन्छ नियमित गरेर हेरौँ 1 महिनामै तौल वेट बढी छ भने 1 महिनामै 3 देखि 5 किलोसम्म तौल घटिहाल्छ र आफ्नो उचाइ अनुसार आफ्नो उमेर अनुसारको तौल कति हुनुपर्ने हो दुरुस्त सन्तुलनमा आइहाल्छ आफ्नो तौल र नियमित रूपमा यसरी योगाभ्यास प्राणायाम ध्यान गर्दै जाँदा हाम्रो शरीर सुडोल हुन्छ आकर्षक हुँदै जान्छ शरीर बुढौलीपन घट्दै जान्छ अर्को कुरा जुन अनुहारलाई सुन्दर बनाउने अरू कुनै पनि औषधि छैन जहाँ त्यो योगले मात्रै गर्न सक्छ अनुहारलाई सुन्दर बनाउने चाउरीपनाबाट घटाउने एउटा आकर्षक बनाउँछ शरीरलाई र जुन ब्लड प्रेसर सम्बन्धी समस्या छ र इम्युनिटी समस्या पुरै ठिक हुन्छ ब्लड प्रेसर हाई छ भने पनि लो छ भने पनि त्यो सन्तुलनमा आउँछ र इम्युनिटी समस्या पनि पुरै ठिक हुन्छ र अहिले लिएको यो विश्वको जुन तथ्याङ्क छ यो तथ्याङ्क अनुसन्धानबाट योगले चाहिँ एउटा चाहिँ क्यान्सरसँग लड्न सक्ने एउटा प्रणाली लिएको छ विश्वको तथ्याङ्कले अनुसन्धानले योगलाई क्यान्सरसँग लड्न सक्ने एउटा प्रणाली भनिन्छ यति महत्त्वपूर्ण छ हेर्नुहोस् त त्यस्तै अब हाम्रा मैले अघि नै पनि भनिसकेँ फोक्सोका समस्याहरू अनि महिलाहरू युवाहरू जुन मैले अघि नै भनिसकेँ राम्रो देखिनुको लागि योग जति एन्टी एलिज अहिलेसम्म कुनै औषधि नै बनेको छैन त्यसैले यो विश्वमा मैले हिजो पनि भनेको थिएँ अहिले 60 करोड मानिसहरूले पुरै जनसङ्ख्याको 8% मानिसहरूले योगाभ्यास गर्नुहुन्छ र त्यसमध्ये पनि 37% युवाहरूले योग गर्नुहुन्छ योगाभ्यास प्राणायाम ध्यान 37% युवाहरूले गर्नुहुन्छ यो चाहिँ असाध्यै खुसीको कुरा हो
धेरै खुसीको कुरा हो। अब यसै गरी युवाहरूमा यो जुन आफूभित्रको प्रतिभा प्रस्फुटन गराउने बाटोमा जति बढी सङ्ख्यामा यो विश्वमा अगाडि बढेको छ, यसले के सङ्केत दिन्छ भने अबको विश्व भने स्वर्णिम युग आउँदैछ। स्वर्णिम युगको लागि तयार हुँदैछ जनमत। यो कुरामा चाहिँ हामी विश्वस्त हुँदै जाँदा हुन्छ र हामीले पनि प्रयास गर्नुपर्छ आफ्नो ठाउँबाट आफू पनि चम्किने, यो अरूलाई पनि चम्काउने बाटोमा हामी निरन्तर लाग्नुपर्छ भन्दै आजको कार्यक्रमको अन्तमा केही जस्तो हिजो मैले सञ्जीवनी सूत्र भनेको थिएँ, 8वटा सञ्जीवनी सूत्र भनेको थिएँ। आज पनि केही सञ्जीवनी सूत्र यहाँहरूको माझमा म पस्किन्छु र हामीले व्यवहारमा लागू गर्नुपर्छ। हामीले सुनेर मात्रै त केही काम छैन, हामीले व्यवहारमा पुरा लागू गऱ्यौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ, आनन्दमय जीवन हुन्छ, प्रतिभाशाली हुन्छौँ, एउटा हुनुपर्ने मानव हामी भइन्छ। जस्तो एक्लो नबस्ने, आमा बुबा गुरु या मन मिल्ने व्यक्तिसँग समस्या समाधानका विषयमा खुलेर कुराकानी गर्ने, सम्भव भएसम्म जुन व्यक्ति वा विषयबाट मन अशान्त छ केही समय त्यो व्यक्ति या विषयबाट अलग्ग रहने। कुनै विषयबाट मन अशान्त छ भने अर्थात् कुनै व्यक्तिबाट आफ्नो मन अशान्त हुन्छ भने तीबाट अलग्ग रहने अनि मन अशान्त हुन पाएन। धुम्रपान मद्यपान लगायतका नशाजन्य दुर्व्यसनबाट टाढा रहने, पर्याप्त पानी खाने, सूर्योदय अगाडि नुहाउने र प्रात भ्रमणलाई महत्त्व दिने। आफूसँग समय छ भने बिहान मोर्निङ वाक गर्नु अत्यन्तै फाइदाजनक हुन्छ र 5 बजे अगाडि हामी उठ्नै पर्छ। यो ब्रह्म मुहुर्तमा अमृत वर्षा भइरहेको हुन्छ यो ब्रह्माण्डबाट, त्यसको सेचनको लागि पनि आफू चाँडै उठ्नै पर्छ। बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, यो निरन्तर हुनैपर्छ भन्दै जीवन विज्ञान प्रतिष्ठानबाट हरेक दिन बिहान 7:30 बजे, दिउँसो 4 बजे हाम्रा बालबालिकाहरूको लागि फेसबुक लाइभमा नवप्रतिभा विज्ञान कार्यक्रम निरन्तर भइरहेको छ। आफ्नो बालबालिकाको प्रतिभाको लागि, प्रतिभा प्रस्फुटनको लागि, समग्र विकासको लागि जोड्न बालबालिकाहरूलाई त्यस नवप्रतिभा विज्ञान कार्यक्रममा जोड्नलाई प्रेरित गरिदिनुहोला र आफू पनि हरेक शनिबार परम श्रद्धेय सद्गुरुदेवबाट ध्यान विज्ञान कार्यक्रम हुन्छ। ध्यानका गहिरा सूत्रहरू हामीले पाउँछौँ। जोडिनुहोला फेसबुक लाइभमा बेलुका 5 बजे। त्यस्तै हरेक सोमबार परम श्रद्धेय एलपी भानु शर्मा गुरुदेवबाट गीता महाज्ञान हुन्छ। त्यो महाज्ञानमा हामी प्रवेश गर्नको लागि आफू पनि प्रवेश हुनुहोला र आफन्त साथीभाइ अरू जो हुनुहुन्छ उहाँलाई पनि प्रेरित गर्नुहोला भन्दै यहाँको दिन सुख शान्ति समृद्धिले भरियोस्। हामी सँगसँगै रहनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद कृतज्ञता अर्पण गर्दै आजको दिन शुभ रहोस्। शुभ दिन। हरि ओम।